बिक्की भाइ, म साह्रै बिजी भए फोन गर्नु पाइनँ। तिमीले ललित, कमल, चन्द्र, योगेश, अरुण, पूर्णिमा बहिनी, कमला बहिनी र तनुश्रीलाई यो मेसेज भनिदेऊ कि अरू कसैलाई नभन। हामी 32 जना क्यान्डिडेटलाई अजय सरले बोलाउनु भएको थियो, सेपरेट मिटिङ राख्नु भएको भयो। मिटिङमा अजय सर र प्रभास्कर ब्रोन सर मात्रै बस्नुभयो। उहाँले भन्नुभएको हाम्रो क्याम्पेनिङ राम्रो हुँदैछ अरे हो, तर कतिवटा वार्डमा पुरा खट्नुपर्छ अरे। अरू जेसुकैले जितोस्, तर जेनएलएफले जित्नु हुँदैन अरे, अनि विमल गुरुङले जित्नु हुँदैन अरे। विमल गुरुङले पहिला ज्ञानेश भत्काएको अरे, र त्यस्तो मान्छेले जित्नु हुँदैन अरे। अनि हामी पुरा खट्नु पर्छ अरे हो, घर घर जानुपर्छ अरे, र पनि भएन भने अलिक पैसा पनि खर्च गर्नुपर्छ अरे। र खर्च चाहिँ तिमीहरू आफै गर्नु भनेको छ। तर हेर न भाइ, मेरोमा त पैसै छैन, सबैलाई भनिदेऊ। सरले भन्नुभएको जितेपछि भोलि पर्सि पुरा पैसा हुन्छ अरे, कमिश्नरलाई सेलेरी पनि एकदमै दामी दिने अरे, अफिसरको जस्तो तलब दिने अरे। त्यो तलब त हामी तिमीहरूलाई पनि हेर्न सक्छौ नि। अनि अर्को कुरा, जुन अस्ति डिके सर, डिके प्रधानले भन्नुभयो नि, त्यस्तो होइन अरे। दार्जिलिङ म्युनिसिपालिटीमा पुरा ट्याक्स उठ्छ अरे, दार्जिलिङमा आउने गाडीहरूलाई ट्याक्स उठाउनु पर्छ अरे, सिंहमारीमा र बतासेमा ट्याक्स उठाउनु पर्छ अरे, ट्याक्स तिरेर मात्र गाडी बजारमा छिर्नु पर्छ अरे। बजारमा जे सामान आउँछ त्यसको पनि ट्याक्स तिर्नुपर्छ अरे, सब्जीहरू बतासेमा ल्याएर थुपार्नुपर्छ अरे कसैलाई टेन्डर दिएर, त्यो टेन्डर पनि हाम्रै मान्छेले पाउँछ अरे हो। त्यहाँबाट बजारको सब्जीवालाहरूले किनेर ल्याएर बेच्नुपर्छ अरे, माछा मासु पनि त्यसै अरे। बजारमा आउनेहरूलाई पनि ट्याक्स तिर्नु लगाउनु पर्छ भन्नु हुँदै थियो। बजारको सबै घरहरूको, होटेलहरूको ट्याक्स पुरा कम्ती छ अरे, दोकानहरूको कम्ती छ अरे, त्यो पनि बढाउनु पर्छ अरे। बजारमा रेन्टमा बस्नेहरूको रेजिस्ट्रेसन गराएर उनीहरूलाई पनि ट्याक्स उठाउनु पर्छ अरे, त्यसो गर्दा पैसा पुरा उठ्छ अरे। नियमदेखि बाहिर गएर बनाएको बिल्डिङहरू, त्यो अग्लो अग्लो बिल्डिङहरू छ नि, भत्काउनु पर्छ अरे, नभए ट्याक्स पुरा तिर्नु लाउनु पर्छ अरे। बजारमा मोमो बेच्ने के हो, चिया बेच्नेहरू, फुटपाथमा लुगा बेच्ने ब्रोकरहरू सबैको रेजिस्ट्रेसन गरेर ट्याक्स उठाउनु पर्छ अरे हो। अरू पनि थुप्रै कुराहरू भन्नुभएको छ। अजय सर बाहिर घुम्दा घुम्दा थाकेर सेपरेट घरमा बसेर कतिजनासँग कन्ट्याक्ट गर्नु घरमा बस्नु भएको छ। बिमार त्यस्तो हुनुभएको छैन, नसुर्ताउनु सर, बिमार छ भन्यो भने चाहिँ सिम्पेथी भोट पाउँछौँ हामीले। अस्ति दिदी जस्तो, ममता दिदी जस्तो पुरा खट्नुपर्छ है, जित्नुपर्छ हामी खटेर।